न्यानो अभिवादन साथै जय मसी। म माइकल सुनसिउरीको तर्फबाट अनि आज हजुरको बीचमा फेरि एउटा म विषय लिएर उपस्थित भइरहेको छु। यो विषय हामीले विगतको दिनहरूमा हाम्रो जीवनमा तयारी हुने विषय लिएर हामी सुन्दै गर्दाखेरि चारवटा पोइन्टहरू मैले राखेको थिएँ, जसमा हामीले सुनिराखेका थियौँ प्रार्थनाको विषयमा अनि बाइबल अध्ययनको विषयमा भनेदेखिलाई आज हामी उपवासको विषयमा हामी सुन्न गइराखेका छौँ। उपवासको विषयमा हामी सिक्नको लागि गइराखेका छौँ अनि परमेश्वरलाई महिमा भएको होस् र यसरी हामी धेरै यो कुरोहरूमा हामीलाई सिक्न एकदमै खाँचो छ। अनि त्यही कारणले गर्दाखेरि म यो दिनहरूमा यही कतिवटा कुराहरूको एकदमै म तयारी भइराखेको छु, तयारी गर्दैछु। अनि यस्तो कुरो होइन कि पहिला चाहिँ मैले यो कुरोको लागि सिकिनँ भन्ने कुरो होइन, तर यो दिनहरूमा जुन प्रकारको एउटा दृश्य होइन पृथ्वीभरि छाएको छ, पृथ्वीभरि डुलिराखेको छ अनि त्यो कुरोले मानिसलाई एक प्रकारको डर पनि उत्पन्न गरिदिएको छ। अनि ला हो अब त के पो हुन्छ होला हो भन्ने पनि एउटा मान्छेको मनमा भइराखेको छ। तर आज हामी विश्वासी, आज हामी ख्रीष्ट येशूलाई विश्वास गर्ने छोराछोरीहरू चाहिँ के सेलाइराखेका छौँ या हामी यो प्रार्थनाको जीवन, बाइबल अध्ययनको जीवन, उपवासको जीवन, आराधनाको जीवन हाम्रो जीवनमा लागू गरेका छौँ। यो कुराहरू हामीले सिक्नुपर्ने कुराहरू हो। र मैले तपाईँको बिचमा विगतको दिनमा प्रार्थनाको विषयमा मैले केही कुराहरू मैले राखेँ अनि बाइबल अध्ययन किन गर्नुपर्ने, के हामीले बाइबल अध्ययन गर्नु जरुरी छ भन्ने कुरा विषयमा पनि मैले केही कुराहरू मैले राखेँ भनेदेखिलाई आज म तपाईँलाई उपवासको विषय लिएर म केही समय तपाईहरुसँग बातचित गर्न चाहे। प्रिय मण्डली, बाइबलले तपाईँ र मलाई कहीँ पनि जबरजस्ती तपाईँ उपवास बस्नै पर्छ भन्ने जोर जबरजस्ती गर्दैन। तर हामी बाइबलमा हेर्छौँ भनेदेखिलाई पुरानो नियममा पनि अनि नयाँ नियममा पनि परमेश्वरको जनहरूले उपवास बस्नु भएको छ। परमेश्वरको जनहरू उपवास बस्नु भएको छ। अनि त्यही कारणले गर्दाखेरि हामीले पनि हाम्रो पनि एउटा कर्तव्य छ। हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका उहाँको सन्तान हौँ भनेदेखि यो हाम्रो निम्ति पनि एउटा कर्तव्य हो कि हामी प्रार्थना गर्नु, बाइबल अध्ययन गर्नु अनि उपवास बस्नु अनि आराधना गर्नु, यो एउटा हाम्रो निम्ति कर्तव्य हो। किनभने यो सबै कुरोहरू बाइबलमा आएको छ, बाइबलमा यो कुरोहरू स्पष्ट लेखिएको छ। यसकारणले गर्दाखेरि पनि हामी उहाँको छोराछोरीहरूले पनि यो कुरोलाई हाम्रो जीवनमा लागू गर्नु पर्ने हुन्छ। के तपाईँ हामी विश्वासी भइसकेपछि प्रार्थनै नगरिकन खाना खान्छौँ र प्रार्थनै नगरिकन यात्रा गर्छौँ र प्रार्थनै नगरिकन विवाहको लागि प्लानिङ गर्छौँ र प्रार्थनै नगरिकन सेवा सङ्गति सुरु गर्छौँ र? होइन, प्रार्थना गर्छौँ। अनि त्यसको बादमा पनि तपाईँ हामी विश्वासी भइसकेपछि के हामीलाई यो कर्तव्य छैन र बाइबल किन मेरो हातमा छ, मैले किन बाइबल पढ्नुपर्छ भन्ने एउटा प्रश्न राख्दै गर्दाखेरि मैले तपाईँलाई यो भनिराखेको थिएँ, हो हामीले बाइबल पढ्नुपर्छ। तब त हामी परमेश्वरको नजदिकता हुन सक्छौँ, तब त हामीले परमेश्वरलाई करिबबाट चिन्न सक्छौँ। र त्यसको साथसाथमा हामीले अझै परमेश्वरलाई करिबबाट चिन्नका लागि हामीले उपवास पनि बसेर परमेश्वरको गहिराई र गुप्तका कुराहरूलाई पनि जान्न एकदमै जरुरी छ। र यसकारणले गर्दा आज म तपाईँको बिचमा उपवासको विषयमा हामी सिक्न गइराखेका छौँ। उपवास भने बित्तिकै हामी यो सोच्छौँ कि खाना नखानु या खानालाई त्याग्नु। उपवास भन्ने बित्तिकै खाना नखाई बस्नु, यतिमै हामी सायद सीमित हुन्छौँ होला। अनि हाम्रो समुदायभित्र बसेका, हाम्रो घर छेउछाउमा बसेका अरू पनि समुदायका, अरू पनि रिलिजनका हाम्रो छिमेकीहरू छन्, उहाँहरूले उपवास बस्दा कसरी बसेका छन् त?
उहाँहरूले उपवास कसरी बसेर त्यो समयलाई बिताइराखेको छ। सायद तपाईँ हामी पनि विगतको दिनमा त्यसरी उपवासहरू बसेका थियौँ होला। म आफ्नो बारेमा भन्दै गर्दाखेरि मैले प्रभु येशू ख्रिस्टलाई विश्वास नगर्दा या म प्रभुमा नभएको बेलामा, म क्रिस्चियन नभएको बेलामा, त्योभन्दा अगाडि जुन प्रकारको अहिले यो अब दसैँको समयमा मानिसहरू नवरात्रको 9 दिनको फास्टिङ बस्नुहुन्छ उहाँहरू, त्यो पनि मैले मेरो जीवनमा मैले लागू गरेको थिएँ। म त्यो दिनको 9 दिनको उपवास बसेको थिएँ हैन। त्यसको बादमा पनि कतिजना सोमबारको अरे, मङ्गलबारको अरे, बुधबार, बिहिबार अलग अलग छ हैन, शनिबारको, आइतबारको अलग अलग छ। उनीहरूले कसरी यो उपवासलाई कसरी सम्बोधन गरिराखेको छ। र आज तपाईँ र म प्रभु येशू ख्रिस्टलाई चिनेका हामी उहाँको सन्तान कहलाएकाहरूले किन हामी उपवास बस्न जरुरी छ त? यो कुरो हामीले जान्न एकदमै जरुरी छ। र उपवास किन बस्छौँ यो कुरो पनि हामीले जान्न जरुरी छ। खाना नखानु मात्र उपवास भनिँदैन मित्र, खाना नखानु मात्रै उपवास भनिँदैन, तर धेरैभन्दा धेरै समय परमेश्वरको उपस्थितिमा बस्न एकदमै जरुरी छ। धेरैभन्दा धेरै, यानि कि यस्तो एउटा समय हामी हेरौँ न, उपवास बस्दै गर्दाखेरि हामी ड्युटी जानुपर्छ हैन, कोही बेला अचानक हाम्रो कुनै यात्रा पनि हुनसक्छ होइन, तर हामीले त्यो उपवासको एउटा समयलाई चाहिँ हामीले नियुक्त गर्नु पर्यो। अनि त्यो समयमा चाहिँ हामी परमेश्वरको उपस्थितिमा प्रार्थना गर्दै, आराधना गर्दै, वचन पढ्दै हामीले परमेश्वरमा समय बिताउनु पर्यो। उपवास बस्दाखेरि हामी उपवास बस्यो अनि प्रार्थना नगर्दा पनि हुन्छ, बाइबल नपढ्दा पनि हुन्छ, आराधना नगर्दा पनि हुन्छ भन्ने विचारधारा हामीमा राख्नु भएन। तर जब हामी उपवास बस्छौँ, हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, त हामी उपवास बस्दै गर्दाखेरि हामी आराधना पनि गर्नुपर्ने हुन्छ केही समय, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ केही समय, हामीले बाइबल अध्ययन गर्नुपर्ने हुन्छ केही समय। त्यो बेलाको प्रकाश चाहिँ, जुन पवित्र आत्माले दिनुहुने प्रकाश चाहिँ एउटा गहिरो प्रकाश हुन्छ। र त्यसकारणले गर्दाखेरि बाइबल पाठ गर्न जरुरी छ। मैले तपाईँलाई भने हामीलाई बाइबलले उपवासको विषयमा धेरै कुराहरू यहाँनिर जनाएको कुराहरू हामी पाउँछौँ। पुरानो नियममा मोसा, एलिया, इजरायलीहरूले उपवास बसेको छ अनि उनीहरूले पनि उपवास बसेका कुराहरू छ। अनि नयाँ नियममा पनि आयो भनेदेखिलाई येशू ख्रिस्टले उपवास बसेको छ, चेलाहरूले उपवास बसेको छ, प्रेरितहरूले उपवास बसेको छ। अनि यहाँहरूले कति दिनको उपवास बसेको छ भन्ने कुरो हामी बाइबलमा हामी पाउन सक्छौँ, हो कि होइन भन्नुहोस् त? येशू ख्रिस्टको उदाहरण हामी हेर्छौँ भनेदेखिलाई येशू ख्रिस्ट स्वयं 40 दिनसम्म उपवास बस्नुभएको छ। त्यहाँ लेखेको छ 40 दिन अनि 40 रात उहाँ उपवास बसेर आफूलाई तयारी पारेको छ। के को लागि यीशु ख्रिस्ट उपवास बस्नु जरुरी थियो त? किन यीशु ख्रिस्टलाई उपवास बस्नु जरुरी थियो त भन्ने कुरो चाहिँ आज तपाईँ र मैले गएर हेऱ्यौँ भनेदेखिलाई यीशु ख्रिस्टले आफ्नो सेवाकायलाई आरम्भ गर्नु अगाडि, सुरु गर्नुभन्दा अगाडि उहाँ चाहिँ उपवास बसेर चाहिँ सामर्थमा, पवित्र आत्माको सामर्थमा, शक्तिमा उहाँ भरिँदै हुनुहुन्थ्यो। अनि आजको दिनमा हामी पनि उपवास बस्न जरुरी छ। म यो कुरोबाट तपाईलाई म इन्करेज गर्न चाहन्छु। त्यसकारणले गर्दा म केही कुराहरू तपाईको बीचमा राख्न चाहन्छु कि मानिसहरूले उपवास बसेर किन उपवास बस्नुपर्छ भन्ने केही कुराहरू म तपाईको बीचमा राख्न चाहन्छु। एक दुईवटा केही कुराहरू राख्न चाहन्छु जहाँ चाहिँ हामी उपवास यस कारणले पनि बस्छौं कि पश्चाताप गर्दै, मन फिराउँदै, क्षमा माग्दै उपवास बसेका कुराहरू हामीले त्यो कुरोहरू गर्नुपर्ने हुन्छ। र बाइबलले पनि भन्छ यो कुरोहरू। जब तपाईलाई थाहा छ कि पुरानो नियमको योना जब उसलाई निन्वेमा परमेश्वरले
त्यहाँको मानिसहरूको दुष्टता बढेको हुनाले गर्दाखेरि त्यहाँ उसलाई सुसमाचार सुनाउनु पठाउँछ, गएर भन तिमीहरूको दुष्टताई एकदमै बढेको छ भन्दाखेरि त्यहाँ योना गएर त्यहाँनिर प्रभुको बारेमा धेरै त्यहाँनिर बताउँछ छ। अनि उसले त्यहाँको मानिसहरूलाई उपवास बस्नको लागि पनि एलाउन गराउँछ हैन। अनि उनीहरू उपवास बसेका कुराहरू पनि हामी थाहा पाउँछौँ हैन। अनि तपाईँले योनाको पुस्तक 3 अध्यायमा गएर हामी हेर्छौँ भनेदेखिलाई त्यहाँनिर हामी यो कुरोहरू हामी पाउन सक्छौँ मण्डली परिवार। त्यही कारणले गर्दाखेरि हामीले यो कुरो जान्न एकदमै जरुरी छ कि उपवास बस्नुपर्छ भन्ने कुरोहरू, उपवास बस्नुपर्छ भन्ने कुरोहरू हामीले जान्नुपर्छ। र म तपाईलाई अगाडि बढाउन चाहे समयलाई खेर नफ्यालिकन कि जब तपाईले नहमियाको पुस्तक त्यसको 1 अध्याय अनि 4 देखिको लिएर 7 सम्म पढ्नुहुन्छ भनेदेखिलाई त्यहाँनिर पश्चाताप गरेका कुराहरू हामी थाहा पाउन सक्छौँ। पश्चाताप गर्दै रुँदै उपवास बसेका कुराहरू हामी त्यहाँनिर थाहा पाउन सक्छौँ। अनि न्यायको पुस्तकमा तपाईले 20को 26 तिर गएर पढ्नु भयो भनेदेखिलाई चाहिँ आफ्नो जीवनमा सफलता प्राप्त गर्नका लागि एउटा युद्ध मैदानमा जब उत्रेको हुन्छ अनि विजयलाई प्राप्त गर्नका लागि उनीहरूले उपवास अनि प्रार्थना गरेको छ। उनीहरूले उपवास अनि प्रार्थना गरेको कुराहरू हामी न्यायको पुस्तक त्यसको 20 अनि 26 तिर गएर हामी पढ्यौँ भने त्यहाँनिर हामी पाउन सक्छौँ प्रिय। र म तपाईलाई यो पनि भन्न चाहन्छु कि हामी जब कुनै पनि मार्गदर्शकमा हामी हिँड्छौँ अनि सुरक्षाको लागि पनि हामीले उपवास प्रार्थना गर्नुपर्ने हुन्छ। हामी कुनै पनि कामहरू गर्छौँ या हामी कुनै पनि यात्रा गर्छौँ या त हामीले सेवा सङ्गतिलाई आरम्भ गर्छौँ या त हामी विवाहको लागि हामी तयारी गरिराखेका हुन्छौँ या त हामी कुनै बिजनेसमा तयारी गरिराखेका हुन्छौँ या हामीले नयाँ मण्डलीको निर्माण गरिराखेका हुन्छौँ या त हामीले आफ्नो मण्डलीभित्र कुनै एल्डर या डिकन या चर्चको कुनै एउटा लिडर्सलाई तयार गरिराखेका हुन्छौँ भनेदेखिलाई हामीले उपवास अनि प्रार्थना गर्न एकदमै जरुरी छ। जहाँ तपाईले कुनै व्यक्तिलाई नियुक्त गर्नका लागि तपाईले चर्चभित्र आफ्नो मण्डलीभित्र कसैलाई नियुक्त गर्नका लागि तपाईले पास्टरको चर्चको अगुवा गुरुबाले पनि उहाँहरू उपवास प्रार्थना गर्न एकदमै जरुरी छ। म तपाईलाई भनिदिउँ कि तपाईलाई थाहा होला जब पनि के अरे पावलले यहाँनिर एउटा यहाँनिर यसो लेखेको छ, म तपाईलाई भनिदिन चाहन्छु। प्रेरितको पुस्तक त्यसको 13 अनि 2 मा यहाँ यसरी लेखेको छ। के लेखेको छ भने तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। हेर्नुहोस्, जब तपाईँ र म जब मण्डलीभित्र कुनै एउटा व्यक्तिलाई नियुक्त गर्नुपर्ने हुन्छ कुनै कामको लागि, त्यो बेलामा जब हामी उपवास प्रार्थना गर्छौँ पवित्र आत्माले हामी भित्र कुन व्यक्तिलाई नियुक्त गर्नुपर्ने हो हामीहरूले परमेश्वरबाट पवित्र आत्माले हामीलाई त्यो नियुक्त गराउँछ। कतिचोटि हामी चाहिँ के गर्छौँ भनेदेखिलाई नि मैले देखेको कुरा चाहिँ के छ भनेदेखिलाई नि हामी मण्डलीमा कुनै नयाँ व्यक्ति आएको छ र कोही पैसावाला व्यक्ति छ, राम्रो गरिबनी खाने व्यक्ति छ, उसले चाहिँ मण्डलीमा राम्रो स्पोन्सर गर्नु सक्छ, उसले पास्टरलाई खुसी तुल्याउनु सक्छ भन्ने जस्तो व्यक्ति कोही आयो भनेदेखिलाई हामी आजको दिन आयो अनि अर्को आइतबार ग्रहण गरायो अनि अर्को आइतबार तुरन्तै बक्तिस्मा दियो, फेरि अर्को आइतबार चाहिँ उसलाई चर्चको एउटा लिडरसिप कुनै पनि एउटा जिम्मेवारी उसलाई सुम्पिदिइहाल्छ। भरे उसलाई त्यति साह्रो केही पनि थाहा पनि हुँदैन। किन हामीले त्यसो गर्छौँ? किनकि हामीलाई थाहा छ यो व्यक्ति
यो व्यक्तिले मेरो लागि धेरै कुरो गरिदिन सक्छ। हामी त्यो हितमा बसिराखेका हुन्छौँ, त्यो विचारधारामा हामी बसिराखेका हुन्छौँ। अनि ऊ एउटा पैसावाला मान्छे, उच्च लेभलमा बसेको मान्छे हुनसक्छ, संसारको विभिन्न डिपार्टमेन्टको सिनियर डिपार्टमेन्टमा बस्ने मान्छे। अनि हामीले चाहिँ प्रार्थनै नगरिकन अनि स्टेटबाट है या पुल्पितबाट हामी के एलाउन्स गर्छौँ भनेदेखिलाई, मलाई परमेश्वरले भन्नुभयो फलानालाई तिमीले चर्चको यस्तो राखा, उस्तो राखा, एल्डर राखा, डिकन राखा, सेक्रेटरी राखा, केसियर बनाऊ भनेर भन्नुभयो। अनि आज म उहाँलाई उसलाई यो परमेश्वरले दिनुभएको जिम्मेवारी र पद अधिकारी सुम्पिँदैछु भनेर चर्चमा एलाउन्स गर्छ। तर 6 महिना बित्दा नबित्दामा त्यो मण्डलीमा फुट अमेलताहरू पनि उत्पन्न भइराखेको मैले पनि देखेको छु यस्तो कुरोहरू। र त्यस कारणले गर्दाखेरि मैले कुरा गरेको यो कुरोलाई हामीले बिना प्रार्थना र बिना उपवासद्वारा परमेश्वरले नभनिकन हामीले यो कुरो गर्न उचित हुँदैन। गर्छौँ भनेदेखिलाई केही दिनको लागि त्यो सीमित होला। म के पाऊँ भन्ने मैले सोचेर गरिराखेको छु होला, तर त्यो सठिक होइन। र यस कारणले गर्दाखेरि यहाँनिर पौलको पहिलो प्रचार यात्रा शीर्षकले बताएको छ। अनि त्यहाँनिर उनीहरूले सेवकाईको दौरानमा कसलाई कसलाई नियुक्त गर्नु डाइरेक्ट नियुक्त गरेको छैन यिनीहरूले। अनि यहाँहरूले चाहिँ उपवास र प्रार्थना गरेको छ। अनि पवित्र आत्माले उनीहरूको हृदयमा त्यो कुरा हालिदिनु भयो। अनि उनीहरूले त्यो व्यक्तिहरूलाई सेवकाईको लागि नियुक्त गरेको कुराहरू हामी थाहा पाउँछौँ। र त्यही कुरालाई म अगाडि बढाउन चाहे। प्रेरित 14को यहाँनिर 23 मा पनि हामी यो कुरो यहाँनिर भेट्टाउन सक्छौँ। म तपाईँको निम्ति पढिदिन चाहे। यहाँनिर यसरी लेखेको छ कि जब तिनीहरूले उनीहरूको हरेक मण्डलीमा एल्डरहरू नियुक्त गरे तब प्रार्थना र उपवास सहित उनीहरू आफूले विश्वास गरेका प्रभुको जिम्मामा उनीहरूलाई सुम्पिदिए। हेर्नुहोस् त कति मिठो कुरा छ यहाँ, कति मिठो कुरा छ यहाँ कि हामीले मण्डलीभित्र एल्डर, डिकन या त चर्चभित्र कुनै पनि व्यक्तिलाई हामीले कुनै पनि पद अधिकारी सुम्पिन्छौँ भनेदेखिलाई चाहिँ, कुनै कामको जिम्मेवारी सिनियर पर्सन सुम्पिन्छौँ भनेदेखिलाई चाहिँ हामीले बिना प्रार्थना र बिना उपवास बिना हामीले यो कुरो गर्नु नमिल्दो रहेछ। किनकि बाइबलले यो कुरो हामीलाई बताउँदछ। अनि हामी आफैले यो कुरो गर्छौँ भनेदेखिलाई चाहिँ प्रिय मण्डली, अगुवा गुरुजनहरू, म तपाईँभन्दा तपाईँको भाइ हो म, तर बाइबलले भनेको जे कुरो छ त्यो कुरोलाई नै हामीले गर्नुपर्ने हुन्छ। मैले विगतको दिनमा एउटा कुरो बताउँदै थियो, प्रभुले प्रार्थनाबाट मेरो जीवनबाट पनि धेरै ठुल्ठुलो काम गर्नुभयो। प्रभुले गर्नुभयो, मैले होइन। त्यस कारणले गर्दा मैले त्यति बेला मेरो बारेमा मैले तपाईँलाई भनिनँ। धेरै पास्टर्सहरू चाहिँ कस्तो छ, मैले 2020 को जुमबाट मैले धेरै कुरोहरू पास्टरको जीवनमा मैले के थाहा पाएँ भने कि मैले यो गरेँ, मैले त्यो गरेँ, मैले त्यो गरेँ, मैले त्यो गरेँ, तर प्रभुलाई आफूभन्दा पछाडि राखेँ। प्रभुलाई पछाडि राखेर आफूलाई प्रभुको अगाडि राख्देर आफ्नो बढी बढाइ गरेको कुराहरू थाहा पाएँ। मैले प्रार्थना गर्दाखेरि त डङ्गै लडेको नि हो भन्छ। मैले प्रार्थना गर्दाखेरि त भेटी नदिने मान्छेले त गोजीबाट पैसा निकालेर मलाई पैसा दियो हो भन्छ। मैले प्रार्थना गर्दाखेरि त दुष्ट आत्मा त निक्लिएर गएको, मैले हिँडेर निक्लिएर गएको देखेँ हो भन्छ। यो भन्नु के उचित हो? मलाई लाग्छ सायद होइन। मलाई चाहिँ त्यस्तो लाग्छ। किनकि प्रभुले त हामीबाट पो काम गर्नुहुन्छ त हौ। प्रभुले काम गर्नुहुन्छ, हामीले त होइन त। प्रभुले त्यो काम गर्नुहुन्छ। त्यसरी नै यहाँ पनि अगर नियुक्त गर्नको लागि, एल्डर नियुक्त गर्नको लागि या सेवकाईको काममा नियुक्त गर्नको लागि अगर उनीहरूले आफै गरेको भएदेखिलाई सायद त्यो प्रभावशाली हुन्थेन होला। तर परमेश्वरसँग उपवास अनि प्रार्थना गरेकोले गर्दा त्यो कुरो पुरा हुन गएको छ। र त्यस कारणले गर्दाखेरि म अगाडि बढेँ। यहाँनिर तपाईँले म अगाडि बढ्न चाहन्छु। हाम्रो मैले तपाईँलाई 3टा कुरा बताएँ। अब म 4 नम्बरमा आइरहेको छु कि
आत्मिक शक्तिलाई अनि अधिकार पाउनको लागि पनि हामी उपवास प्रार्थना गर्नुपर्ने हुन्छ, उपवास बस्नुपर्ने हुन्छ, किनकि यीशु ख्रीष्टको अधिकारले यो कुरो सिकाउँदछ। यीशु ख्रीष्टले पनि त्यो अधिकारलाई प्राप्त गरेको कुराहरू हामी थाहा पाउन सक्छौँ। पवित्र आत्माको कुरामा यहाँनिर लुका रचित सुसमाचार त्यसको तपाईँले हेर्नुभयो भनेदेखिलाई कहाँनिर भन्दै गर्दाखेरि लुका रचित सुसमाचार त्यसको 4 अध्यायमा यहाँनिर के भनेको छ भनेदेखिलाई 4 अध्यायमा त्यसको लुका रचित सुसमाचार त्यसको 4को 1 मा यसरी भनेको छ, यीशु पवित्र आत्माले परिपूर्ण भएर यर्दनबाट फर्किनु भयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानु भयो भनेर भनेको छ। पवित्र आत्माले परिपूर्ण भयो भनेर भनेको छ। अनि त्यसकै तपाईँले 4को 14 मा गएर पढ्नुभयो भनेदेखिलाई यहाँनिर यसरी लेखेको छ, यीशु पवित्र आत्माको शक्तिमा गलिलमा फर्किनु भयो भनेर भनेको छ। पवित्र आत्माको शक्तिमा गलिलमा फर्किनु भयो भनेर भने त्यहाँनिर पवित्र आत्माको परिपूर्णतामा भनेर भनेको छ भनेदेखिलाई यहाँनिर चाहिँ पवित्र आत्माको शक्तिमा भनेर भन्नुभएको छ। र त्यस कारणले गर्दाखेरि हामी उपवास बस्दाखेरि चाहिँ परमेश्वरको पवित्र आत्माको परिपूर्णता, परमेश्वरको पवित्र आत्माको शक्ति हामीले पाउने रहेछौँ है मण्डली। किनकि हामीले यो कुरोलाई बाइबलबाट नि थाहा पाइराखेका छौँ। हामी उपवास बस्दाखेरि पवित्र आत्माको परिपूर्णता र उपवास बस्दाखेरि पवित्र आत्माको शक्तिलाई हामीले प्राप्त गर्न सक्ने रहेछौँ है मण्डली। र त्यस कारणले गर्दाखेरि हामीले गरेका सेवकाईहरूमा तपाईँ र मैले जुन सेवकाई प्रभुले दिनुभएको छ त्यो सेवकाईको दौरानमा चाहिँ तपाईँ र मैले गर्दै गरेको काममा प्रभुले त्यसरी काम गर्नुहुन्छ, पवित्र आत्माले त्यसरी काम गर्नुहुन्छ, पवित्र आत्माको शक्तिले त्यसरी काम गर्नुहुन्छ, जुन काम यीशु ख्रीष्टले चेलालाई दिनुभएको थियो। अनि चेलाहरू एक ठाउँ गएर भूत लागेको केटोलाई निकाल्नु पर्ने थियो, तर चेलोले निकाल्नु सकेन। अनि चेलाहरू फर्केर अनि त्यो मानिस पनि त्यहाँ गएर यीशुलाई भन्छ, तपाईको चेलाहरूले त मेरो छोरालाई यसरी दुष्ट आत्मा लागेको थियो, उनीहरूले निकाल्न के गर्नु सकेन निकाल्नु सकेन भनेर त्यहाँनिर बताउँदछ। अनि यहाँनिर म तपाईलाई बताइदिन चाहे कि यहाँनिर कहाँनिर भन्दै गर्दाखेरि म तपाईलाई बताउन चाहे 4:21 मा यहाँनिर लेखेको छ। 4:21 मा यहाँनिर कहाँनिर भन्दै गर्दाखेरि तपाईको म क्षमा चाहन्छु तपाईलाई कि 17को लुकाको 17:21 मा यहाँनिर यसरी लेखेको छ। म तपाईलाई बताउन चाहे, म क्षमा चाहन्छु। लुकाको 17:21 मा यहाँनिर यसरी लेखेको छ। के लेखेको छ भनेदेखिलाई चाहिँ न त मानिसहरूले भन्ने छ मत्ती रचित सुसमाचार म क्षमा चाहन्छु तपाईहरुलाई। मत्ती रचित सुसमाचार त्यसको 21 अध्यायको 17 मा यहाँनिर यसरी लेखेको छ। 17:21 मा यहाँ यसरी भूत लागेको केटो भनेर यहाँनिर शीर्षकमा बताएको छ। अनि 21 ले भन्छ, के भन्छ भनेदेखिलाई त पनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्किँदैन। यानी कि जुन केटोलाई भूत लागेको थियो त्यो केटोलाई प्रार्थना गर्नका लागि चेलाहरू गएको थियो, तर चेलाहरूले त्यो निकाल्न सकेन हैन। अनि 14 ले भन्छ, तब उहाँहरू भिड भएको ठाउँमा आउनु भएपछि एकजना मानिसले उहाँको समूह आए, घोडा टेकेर भन्नुभयो, प्रभु मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छाडे रोग लागेको छ र ठुलो कष्ट भोग्दैछ। त्यो कहिले
आगोमा पस्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याए, तर तिनीहरूले त्यसलाई निको पार्न सकेन। त्यसलाई निको पार्न सकेन। कतिचोटि हामी यो प्रयास गर्छौँ होला, कतिचोटि हामीले यो प्रयास गरिराखेका छौँ होला, तर हामीले चाहिँ उपवास र प्रार्थना बिना चाहिँ, उपवास बिना चाहिँ यस्तो प्रकारको दुर्घटनाहरूलाई, यस्तो प्रकारको दृश्य, यस्तो प्रकारको रोग दुष्ट आत्मा लागेकोहरूलाई चाहिँ उपवास र प्रार्थना बिना निकाल्नु हामी सक्दैनौँ भनेर बाइबलले नै बताउँदछ। मैले भनेको कुरा होइन। म तपाईँलाई अगाडि बढ्न चाहेँ। तपाईँलाई थाहा होला, एउटा स्त्री जसको नाम हन्ना हुन्छ, लुका रचित सुसमाचार त्यसको 2:37 गएर पढ्यो भनेदेखिलाई उहाँ चाहिँ 84 वर्ष पुगेको, अनि उहाँ जवानी स्थितिमा नै विधुवी भएर अनि हमेसा परमेश्वरलाई उपवास बस्दै अनि आराधना गर्दै परमेश्वरलाई उहाँले महिमा गर्नुहुन्थ्यो। अनि यो कुरो आज हाम्रो जीवनमा पनि मलाई लाग्छ सायद हामीले लागू गर्नुपर्ने हुन्छ। अनि म तपाईँलाई 5वाँ नम्बरको कुरा मैले बताएँ कि प्रभुप्रति हाम्रो एउटा घनिष्ठ प्रेमको सम्बन्धको प्रकट गरेको हुनुपर्छ। प्रभुलाई हाम्रो एउटा मैले पनि प्रभुलाई मैले प्रेम गर्छु भन्ने एउटा हाम्रो जीवनबाट प्रकट हुनुपर्छ। त्यो चाहिँ कसरी त भन्दाखेरि चाहिँ त्यो चाहिँ यसरी नै हो, जो मैले तपाईँलाई भने प्रार्थना अनि बाइबल अध्ययन अनि उपवास बस्दै अनि आराधना गर्दै हामीले कि प्रभु म पनि तपाईँलाई त तपाईँले गरे जस्तै प्रेमलाई म प्रकट गर्दैछु। कसरी गर्दैछु कि म प्रार्थना गर्दै, बाइबल अध्ययन गर्दै अनि उपवास बस्दै म तपाईँको मैले पनि म तपाईँलाई प्रेम गर्छु भनेर हामीले प्रकट गर्नुपर्ने कुरा हुन्छ। तपाईँ हामीलाई थाहा होस्, व्यवस्थाको पुस्तकमा मोसालाई इजरायलीहरूको लागि लिड गर्नका लागि उसलाई भन्नुभएको थियो अनि प्रभुले उहाँलाई भन्नुभएको थियो, तिमीहरूको परमप्रभु परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर भनेर उहाँले भन्नुभएको थियो। अनि त्यसको बादमा चाहिँ सदुकीहरूले अनि उनीहरूको एउटा हाकिमले प्रभुलाई जाँच्नका लागि पनि व्यवस्थामा कुन सबभन्दा ठुलो आज्ञा हो भनेर त्यहाँनिर उसलाई जाँचेका कुराहरू छ। अनि येशू ख्रिस्टले पनि त्योही वचनलाई व्यवस्था 6को 5 पदलाई उसले कोट गरेर त्यहाँनिर भन्छ, तिम्रो सबैभन्दा ठुलो आज्ञा चाहिँ तिम्रो सारा हृदयले, तिम्रो सारा प्राणले, तिम्रो सारा शक्तिले परमप्रभु परमेश्वरलाई प्रेम गर भनेर भन्नुहुन्छ। र यस कारणले गर्दा त्यो प्रेमलाई चाहिँ हामीले कसरी प्रकट गर्ने त, म प्रभुलाई प्रेम गर्छु भनेर कसरी प्रकट गर्ने त, कसरी त्यसको आइडेन्टिफाई गर्ने त? अनि त्यसको आइडेन्टिफाई यही नै हो, त्यसको प्रकटी यही हो, त्यसको स्पष्टीकरण यही हो कि तपाईँ र मेरो जीवनमा प्रार्थनाको जीवन हुनुपर्छ, तपाईँ र मेरो जीवनमा बाइबल अध्ययनको समय हुनु पर्यो, बाइबल अध्ययन गर्नु पर्यो, त्यसको बादमा हामी उपवास पनि बस्नु पर्यो अनि आराधनाको जीवन पनि बिताउनु पर्यो है। अनि यस कारणले गर्दा हामी उपवास बस्न जरुरी छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। यो बिहानी उपवासको विषयमा हामी सिकिराखेका थियौँ। पुरानो नियममा पनि प्रभु तपाईँले आफ्नो जनहरूको जीवनबाट उपवास समय बिताएर, उपवासको समय बिताएर प्रभु उनीहरूमा प्रभु तपाईँको एउटा महान काम गर्नुभयो प्रभु। अनि नयाँ नियममा पनि प्रभु तपाईँले उपवासको जीवनबाट महान काम गर्नुभएको छ। आजको वर्तमानको मण्डलीभित्र पनि प्रभु तपाईँले उपवासबाट एउटा शक्तिशाली काम गरिरहनु भएको छ प्रभु। अनि तपाईँ परमेश्वरमा प्रभु हामी यसरी नै समय बिताउँदै, यसरी उपवास बस्दै, यसरी प्रार्थना गर्दै, यसरी तपाईँको वचनलाई अध्ययन गर्दै, यसरी तपाईँको आराधना गर्दै प्रभु जसरी तपाईँले हामीलाई सिकाउनु भएको छ प्रभु। धन्यवाद, तपाईँले हाम्रो बिन्ती अनि प्रार्थनालाई सुन्नुभयो। धन्यवाद, तपाईँले यो सुनाउन अवसर दिनुभयो। धन्यवाद, सबै कुरोबाट महिमा तपाईँको पुत्र प्रभु येशू ख्रिस्टको नाउँमा भएको होस्। आमेन, आमेन, आमेन। जय मसीह। परमेश्वरले तपाईँहरूलाई सबैलाई आशिष दियोस्। जय मसीह।